व्यवसाय। नमस्कार, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। यतिखेर मुलुक अख्तियारमय भएको छ। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको महाअभियोगको विषयलाई लिएर सनसनी मचिएको छ। राजनीतिक वृत्तमा, मिडियामा, आम जनताको बीचमा पनि अब यो प्रोसेस कसरी अगाडि बढ्छ, के साँच्चीकै अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध जुन दर्ता भएको महाअभियोगको प्रस्ताव पारित हुनेछ, यसले कति समय लिनेछ? आखिर यो लामो समय पछाडि आएर राजनीतिक दलहरूको वृत्तमा, विशेष नेकपा एमाले र नेकपा माओवादी केन्द्रले यसलाई सशक्त ढङ्गले अहिले अगाडि बढाइरहेका छन्। कांग्रेस अझै पनि अलमलमा छ। 2/3 बहुमतले पारित गर्नुपर्नेछ महाअभियोगको प्रस्ताव, यो पारित हुनुपर्नेछ। यो अवस्थामा कांग्रेसले साथ नदिएको खण्डमा के होला त? कसरी अगाडि बढ्दैछ अब मुलुक यो अख्तियारको विषयलाई लिएर? यस सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। आज मेरो साथमा नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। जुन रूपमा महाअभियोगको प्रस्ताव 1/4 संसदमा रहेका सांसदहरूको संख्या जुन 1/4ले चाहिँ दर्ता गर्नुभयो हैन तपाईहरुले? हजुर। यो दर्ता गर्दै गर्दाखेरि भानुभक्त सर, तपाई बताइदिनुस् त, मनभित्र तपाईलाई एउटा राजनीतिक कर्मी भएको हिसाबले पश्चाताप चाहिँ हुन्छ कि हुँदैन कि लोकमान सिंह कार्कीलाई हामीले अख्तियार प्रमुखमा नियुक्त गर्नु नै हाम्रो गलत थियो राजनीतिक दलहरूको भन्ने कुरा पश्चाताप मनभित्र हुन्छ कि हुँदैन? अनि अब एउटा त्यतिखेर पनि सर्वत्र आलोचनाको विषय नै थियो। सबै दलहरूमा लोकमान सिंहजीलाई यो सम्मानित पदमा लानको निम्ति लानु हुँदैन भन्ने खालका मतहरू पनि थिए। तर त्यतिखेरको परिस्थितिजन्य कारणले त्यो भयो र एउटा संवैधानिक आयोगको प्रमुख पदमा आइसकेपछि त्यसकै विरुद्ध लागिरहने कुरो भन्दा पनि सुध्रिने हिसाबले नै जाला भन्ने अपेक्षाले हामीले धेरै समय बितायौँ। हैन, गलत मान्छेलाई अख्तियारमा हामीले ल्याएछौँ भन्ने कुराको रियलाइज त भयो? त्यतिखेरको नेतृत्वले नागरिक समाज, नेपाली जनता र आफ्नै पार्टीका पनि बहुसंख्यक कार्यकर्ताहरूले भन्दै पनि तत्कालीन परिस्थितिको आड बनाएर जुन खालको कुरा गर्यो त्यो नगरेको भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा त त्यो हिजो पनि भनिएको थियो र आज पनि हामी त्यो मतमा छौँ। तपाईले जति कारणले लोकमान सिंह कार्की अनुपयुक्त छन्, गल्ती गरे, त्यसकारण उनलाई महाअभियोग प्रस्ताव अहिले जायज छ भनेर अहिले वकालत गरिराख्नु भएको छ नि, त्यस्तै वकालत राजनीतिक दलहरूले जुन समयमा लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाउँदा गरे त्यहाँनेरि गल्ती चाहिँ गरे भनेर त जनता सामु स्पष्ट तपाईले पनि भन्नु पर्यो। यस्तो छ, यसमा गल्तीको कुरा त त्यतिखेर पनि उहाँको उद्गमको पृष्ठभूमि, उहाँले गर्ने क्रियाकलापदेखि लिएर यावत विषयमा छँदै थियो। अन्तिममा मैले यति मात्रै निष्कर्षमा भनौँ कि त्यतिखेर व्यवस्थापिका संसद थिएन, संविधान सभा पनि थिएन। किनभने चुनाव गर्नका लागि भनेर बाबुराम भट्टराईजीले संसदको अवधि सकिसकेको थियो र पछिल्लो चरणमा उहाँले चुनाव घोषणा गरेर चुनाव नहुने भएपछि दलको नेताहरूको सिफारिसमा गैर दलीय नागरिकलाई हामीले प्रधानमन्त्री बनाएर मुलुकको शासन सञ्चालन गरेका थियौँ र निर्वाचन त्यहाँबाट गर्नका लागि अगाडि बढेका थियौँ। र जुन समयमा उहाँलाई नियुक्ति गर्ने प्रसङ्ग सम्झिँदाखेरि राष्ट्रपति महोदयले अघिल्लो दिन बेलुकासम्म पनि त्यो नगर्ने कुरामा नै अडान थियो भनेपछि दलहरू मात्र होइन, राष्ट्रका प्रमुख निकायमा बसेका व्यक्तिहरू पनि यो उपयुक्त होइन भन्ने ठाउँमा नै हुनुहुन्थ्यो। तर तत्कालीन प्रधानमन्त्रीले अब यो नियुक्ति नगर्ने हो भने म प्रधानमन्त्रीबाट पनि राजीनामा दिन्छु र निर्वाचन हुँदैन भन्ने जस्ता कुराहरू आएपछि त्यतिखेरको परिस्थितिलाई राखेर कमजोरी नै भए पनि नेताहरूले चाहिँ निर्वाचन हुने वातावरण बनाउनका निम्ति यसका निम्ति जाने अथवा त्यो रिस्क मोल्ने भन्दा त्यो रिस्क मोल्न नचाहेको कुराले गर्दाखेरि आज हामी यहाँ आइपुगेका। मलाई सम्झना भएसम्म नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्नुभयो भनेदेखि
64 सालको संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचनपछि मुलुकका राजनीतिक दलहरू बीचमा कुनै पनि एउटा विषयमा सर्वसम्मति भएको छ भने लोकमानलाई अख्तियारको प्रमुख बनाउन भएको छ। अरू विषयमा मलाई सर्वसम्मति भएको महत्त्वपूर्ण विषयमा लाग्दैन। संविधान निर्माणकै क्रममा पनि अहिलेसम्म कुरा मिलेको छैन भनेपछि लोकमानलाई बनाउने कुरामा त तपाईँको पार्टी एमाले, काङ्ग्रेस, माओवादी, अरू दल सबै एक भए, सबैले बनाए। पार्टीको हिसाबले पार्टी नै त्यो कुरामा थियो थिएन भन्ने कुरो भन्दा पनि मूलत त्यतिखेरको नेतृत्वले यो विषयलाई अगाडि बढाउने कुरामा रोक्ने आँट गरेन। यस अर्थमा त्यसको जिम्मेवार चाहिँ तपाईँ राजनीतिक दलहरूले पनि त जनता सामु क्षमा माग्नु पर्यो, गल्ती गरिएछ त भन्नु पर्यो। हैन यस्तो अब दुईटा विषय छ यसमा। अहिले के छ भने अहिले महाभियोगको प्रस्ताव लगाएर हामीले जे काम गरेका छौँ यो प्रक्रियाबाट मान्छेहरूलाई चाहिँ हिजोको व्यवस्थाबाट नयाँ व्यवस्थामा आइसकेपछि कतिपय मान्छे सुध्रिएलान्, सुध्रिएका अपेक्षाले पनि होला भनेर हामीले जुन धैर्यता गऱ्यौँ र अब अहिले महाभियोगको प्रस्तावको बारेमा छलफल गरिरहेको बेला उसको जन्मकुण्डली ठिक कि बेठिक भनेर त्यतातिर बहस गर्ने खालको त्यो उत्खननको एउटा पाटो होला। तर मेजर कुरा भनेको अहिले लोकमानको हिजो नियुक्ति के थियो भन्ने कुरो भन्दा पनि अहिले संवैधानिक पद र हैसियतमा उहाँ बसिसकेपछि उहाँले गर्नुभएका ज्यादतीहरूका कारणले गर्दाखेरि हामीले यो अति भयो भनेर अहिले महाभियोगको प्रस्ताव लगाएका छौँ। होइन, कतै यस्तो त होइन, राजनीतिक दलहरूले जुन आफू अनुकूल हुने गरेर लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउन राजी भए, पछिल्लो समयमा आफू अनुकूल लोकमान सिंह हुनु भएन, राजनीतिक दलहरू प्रतिकूल हुनुभयो, त्यसकारण पनि महाभियोगको प्रस्तावको कुराहरू आयो भनेर मैले भने। अब दृष्टिकोणको हिसाबले मान्छेहरूले आफ्ना आफ्ना दृष्टिकोण राख्न, हामी लोकतन्त्रमा स्वतन्त्रै छौँ, नागरिकहरू पनि स्वतन्त्र छन्, अभिव्यक्ति स्वतन्त्रता छ, त्यसले गर्दा भन्न त हामी पाउँछौँ, त्यो कोण राख्न पनि सकिन्छ। अब त्यो कोण भोलि सही हुन पनि सक्छ, किनभने मुलुकमा सबैभन्दा प्रदूषित र भ्रष्टाचार युक्त भएको त राजनीतिक क्षेत्र नै भनिन्छ। सायद त्यो तपाईँ पनि मान्नुहुन्छ होला। मैले त्यो कुरालाई मान्दिनँ र सबै क्षेत्रमा भएका विकृतिहरूको अब्जस बनाउने ठाउँमा र बदनाम गराउने कुराका लागि चाहिँ सेवामा लागेका राजनैतिक दल र त्यसका इमान्दार नेता कार्यकर्ताहरूमाथिको प्रहार हो भन्ने अर्थमा। इमान्दार नेता कार्यकर्ता र सेवामा लागेका राजनीतिक कर्मीलाई एकछिन छोड्ने हो भनेदेखि एउटा तथ्याङ्कले नै के देखाउँछ भने 90% राजनीतिक कर्मीहरू भ्रष्टाचारी छन्, 80% ब्युरोक्रेट्सहरू भ्रष्टाचारी छन्, 68% पुलिसहरू भ्रष्टाचारी छन्, न्यायालय चौथोमा पर्छ, एनजिओहरू पाँचौँमा पर्छन् भनेर पनि आएको छ। यसो आम रूपमा प्रचलनको हिसाबले भन्नका लागि त मान्छेहरू स्वतन्त्र छन्, तर म यो राजनीतिक कर्मीहरू चाहिँ त्यो ढङ्गले गर्छन् र त्यही स्थिति हो भन्ने कुरालाई म चाहिँ स्वीकार गर्छु। विधाबाट फर्के लगत्तै लोकमानले केपी ओलीदेखि माधव नेपाल हुँदै सुभाष नेमाङसँग अब प्रचण्डको कुरा त भारत भ्रमणमै रहँदा लडाकुको लेखाजोखा गर्ने क्रममा सबैलाई पत्र काट्ने योजना थियो, त्योबाट बच्नको लागि पनि हतारमा चाहिँ यो महाभियोग प्रस्ताव दर्ता भयो 157 सांसदको भन्ने कुरा आएको छ। तपाईँले सुन्नु भएको छ यो कुरा? होइन, मैले सुन्न त धेरै मिडियाहरूमा अहिले जाने अवसर पाइराखेको छु, प्रश्नहरू साथीहरूले गरिरहनु भएको छ, मैले सुनेको छु, विभिन्न मिडियाहरूमा पनि आएको छ। यसमा मैले के मात्रै भनौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको जिम्मेवारी पाएपछि लोकमान सिंह कार्कीजीले गर्ने नगर्ने सबै कामहरू गर्नुभयो। संविधानको पालना गराउने, कानुनको राज हुन्छ भन्ने कुराको एउटा विकृत नमुनाको रूपमा नै उहाँका व्यवहार र आचरणहरू प्रकट भए। हाम्रा पनि कयौं नेताहरूलाई पुर्जी काट्ने कुरादेखि लिएर यावत कुराहरू विगतमा भएकै थिए, विभिन्न सुरेन्द्र पाण्डेदेखि राजेन्द्र पाण्डे, इभन अब संसदको समितिमा अख्तियारले गरेको ज्यादतीको बारेमा विषय उठाए बापत पनि पुर्जी काट्ने खालको कुरा पनि भयो। तर त्यतिखेर पनि बाहिर महाभियोगसँग सम्बन्धित विषय त आइराखेको थियो, तर हामीले त्यतिखेर त्यो विषयलाई अगाडि बढाउन चाहेनौँ। यसको अर्थ हाम्रो नेताहरूमाथि लगाएको अख्तियारको आरोप ठिक हो भन्ने एङ्गलमा हो भन्दा होइन। राज्यको एउटा संवैधानिक आयोगले छानबिन गर्छु भनेर भन्छ भने पर्खिएर त्यसमा पास हुने खालको कुरा नै राम्रो हो। त्यसले गर्दा हामीले चाहिँ
कार्यकर्ताहरूले नेताहरूले जो मान्छे अख्तियारले अनावश्यक ढङ्गले दुःख दिएको थियो, नागरिक समाजका व्यक्तिहरू, सामाजिक सङ्घ संस्थामा काम गरेका मान्छेहरू, राष्ट्रसेवक कर्मचारी, यी यावत खालको कुराले गर्दाखेरि पनि ल अब यसमा चाहिँ टेस्ट केसमा जान्दियौँ, किनभने इन्भेस्टिगेसन गर्ने कुरालाई त किन हामीले रोक्ने भनेर भनियो। अब त राजनीतिक नेतृत्वमै प्रहार हुने अवस्था आएपछि त्यो पर्खियो। मैले भन्न खोजेको कुरा के हो भने अब लोकमान सिंहजी चाहिँ नियुक्ति हुनुभएको 1 हप्ता 15 दिन अथवा 1 महिना 6 महिना मात्रै होइन, यो पवित्र कार्य गर्नका लागि त उहाँलाई कसैले रोकेको पनि थिएन। संस्थागत ढङ्गले भन्दा पनि उहाँ त निजात्मक ढङ्गले चलिरहनु भएको थियो। अब अहिले चाहिँ यो विषय किन उठाइएको छ, यो विषय किन उठेको छ भन्दा यो मैले अघिल्लो प्रश्नसँग पनि मेरो यसमा जोड्न खोजेको कुरा के हो भने नेताहरू गतिला चाहिँ होइनन्। यी आफैले यो गर्ने खालको कुरो, जनताको कुरा सुनेर अहिलेसम्म चाहिँ एक खालको नागरिक समाजले चलाएको, ध्यानाकर्षण गराएको, ज्यादतीको पराकाष्ठा भएको, संविधान र कानुनलाई आफ्नो हातमा लिएर उनले गरेका ज्यादतीको विरुद्ध चाहिँ अब अति भयो भनेर नेताहरूले गरे भन्ने कुरो भन्दा नेताहरूलाई त्यो क्रेडिट जाला। पार्टीहरूले चाहिँ यति भए पनि त ठिकै गरे भनेर चाहिँ भन्लान् भनेर होइन। लोकमान सिंहजीले चाहिँ उनीहरूलाई हान्ने भएका कारणले गरे भन्दा अझै पनि नेताहरू चाहिँ बदला भावको हिसाबले मात्रै काम गर्छन्। यसरी बुझेर काम गर्ने योग्यता कहाँ राख्छ नेताहरूले भनेर यो नेताहरूलाई अनादर गर्ने र नकारात्मक पात्रको तुलना भन्दा पनि भरसक तल राख्ने खालको कुरा मात्रै छ। आदर गर्ने ठाउँ दिएको भए त सधैँ नेता नै मानेको छ नि जनताले, जनतालाई किन त्यसरी भन्नु पर्यो र? यति त तपाईँले आज बताइदिनु भएको भए हुन्थ्यो कि लोकमान सिंह कार्की न यहाँ म तपाईँको अगाडि ठिक छन् भन्न चाहन्छु, न बेठिक छन् भन्न चाहन्छु, जे आएको छ तपाईँहरूले घटनाक्रम निकाल्नु भएको छ। तर लोकमानलाई नियुक्त गर्ने बेलामा त्यति बेला नियुक्त गर्नु हुँदैन है अख्तियार प्रमुखमा भनेर त्यत्रो चर्चा गरिरहेको सन्दर्भमा एउटा संविधान बनाउने कुरामा सर्वसम्मति गर्न नसक्ने तपाईँ नेताहरू लोकमानको सन्दर्भमा चाहिँ कसरी सहमति गर्न नसक्ने भन्ने चाहिँ गल्ती गरियो भनेर त तपाईँले भन्नु पर्यो नि। तपाईँले अघि पनि भन्नुभयो, मैले एकचोटि भएकाले ठिकै माने। अहिले पनि यो संविधान बनाउने अरू विषयमा सहमति गर्न नसक्ने भन्ने खालको कुरा गर्नुभयो भने यो पनि राजनैतिक दलहरूले र नेताहरूले गरेको कुराप्रतिको एक ढङ्गको अन्डर हुने हो। किनभने संविधान बनाउने कुरामा त आम रूपमा सहमति नै गर्नुभयो। यो मुलुकमा गणतन्त्र ल्याउनका लागि त जतिसुकै अयोग्य भने पनि यिनै नेताहरूको नेतृत्वमा भएको छ। त्यही भएर त होला केपी ओली नेतृत्वको सरकार बहिर्गमन हुनु पर्यो, मधेसी दलहरूलाई सहभागी नगराएर सहमतिमा नल्याएर भनेर त्यही बहानामा न केपी ओली जानुभयो नि, अरू त नराम्रो केही थिएन। त्यसलाई मात्रै नहेरौँ, मैले भन्नु खोजेको हिजो लोकमान सिंहजीलाई प्रमुख आयुक्तमा नियुक्ति गर्ने बेलामा भएका राजनैतिक दलका नेतृत्वमा पनि परिवर्तन भएको छ। जस्तै तपाईँ भन्नु नेता त उहाँहरू नेतै हुनुहुन्थ्यो, तर फर्स्ट म्यानको हिसाबले भन्नुहुन्छ भने केपी ओली हिजो पार्टी अध्यक्ष हुनुहुन्न थियो, शेरबहादुरजी हिजो पार्टी अध्यक्ष हुनुहुन्न थियो, हिजो पनि पार्टी अध्यक्ष र अहिले पनि पोजिसनमै भएको भनेको चाहिँ पुष्पकमल दाहालजी हो। हिजो ल्याउनका लागि यो प्रयत्नमा लाग्नुभएका मान्छेहरू नै अहिले महाभियोग प्रस्ताव दर्ता गरेर यो माध्यमबाट यसलाई बिदा दिनुपर्छ भनेर जुन अभियानमा लाग्नु भएको छ त्यसलाई पनि त एउटा रियलाइजेसनको प्रक्रिया होला र कामै गर्ने खालको कुरोमा निरङ्कुशता जस्तो गणतन्त्रमा हुँदैन भनेर नेताहरूले गरेका कमीलाई पनि सुधार्ने खालको कुरामा पनि आज उहाँहरूले अगुवाई गर्नुभएको छ भने यसलाई पनि सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने हो मेरो। सबभन्दा चिन्ताको विषय त कहाँ हो भनेदेखि सर, जस्तो लोकमान सिंह कार्कीलाई महाअभियोग दर्ता भएको छ, पारित होला नहोला त्यो हामी हेरौँला। चिन्ताको विषय भनेको त यो अख्तियार भन्ने संस्था जुन एउटा मर्यादित हुनुपर्थ्यो, जुन गहन हुनुपर्थ्यो, जुन विश्वासिलो हुनुपर्थ्यो र आम जनताको भरोसा कायम गर्नुपर्थ्यो, जुन संवैधानिक निकाय हो, त्यो निकाय ध्वस्त हुन्छ कि भन्ने चिन्ता पनि भयो। अब हो, यहाँनिर चाहिँ यो एकदमै अहिलेको विषयमा चाहिँ गम्भीर र मनन योग्य कुरा के हो भने हामीले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको विरुद्धमा जुन महाभियोगको प्रस्ताव दर्ता गरेका छौँ, यो भनेको उहाँले संविधान मान्नु भएन, कानुन मान्नु भएन, विश्वसनीयताको वातावरणले संविधानले दिएको अधिकार प्रयोग गरेर त्यो संस्थालाई स्थापित गर्ने खालको जुन कुरा र सहयोग गर्ने खालको कुरा थियो, लोकमान सिंहजी प्रमुख भएकै कारणले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति मान्छेहरूको दृष्टिकोण गलत भयो। यो अब उहाँलाई महाभियोग लगाएर गरेपछि
संस्थालाई दह्रो बनाउने कुरो, संस्थालाई सहयोग गर्ने कुरो, अघि तपाईँले भन्नुभयो नि नेताहरूलाई चाहिँ पत्र काटेर ठिक्क पारेको थियो, त्यो कारणले अख्तियार आयोग अहिले पनि छ। हामी संवैधानिक हिसाबले त्यसलाई सबलै बनाउन चाहन्छौँ। लोकमान सिंहजी रहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहने, उहाँ प्रमुख नरहे मानिलिउँ त्यो संवैधानिक आयोगै रहँदैन कि भन्ने हिसाबले बुझ्न र बुझाउन खोज्ने खालको जुन प्रयत्न भएको छ त्यो गलत हो। आयोगले त अहिले पनि त गलत गर्ने नेताहरूलाई लडाकुहरूको छानबिनको बारेमा छानबिन गर्नु छ। अख्तियार आयोग त अहिले पनि छ। प्रोसिड्युरल भित्र भएका कुरा त उसले विधिसम्म ढङ्गले अगाडि बढाउँछ। जुनसुकै पार्टी यहाँनिर चिन्ताको विषय के भयो भनेदेखि नि अब अख्तियारको दुरुपयोग प्राय शक्तिमा भएकै मान्छेले गर्छन् हैन। शक्तिमा भएको मान्छेले शक्तिमा भएकाले पनि सबैले गर्दैनन्, कतिले नियम कानुन मानेर गर्छन्। प्राय त्यो देखिन्छ निरीह जनताले अथवा आम जनताले अथवा सर्वसाधारणले धेरै ठुलो अख्तियारको दुरुपयोग गर्ने कुरा हुँदैन। जो अख्तियारमा रहन्छ उसले नै दुरुपयोग गर्छ। त्यो भनेको सरकारमा बढी देखिन्छ। सरकारमा राजनीतिक दलहरूको प्रतिनिधित्व नै बढी हुन्छ अथवा ब्युरोक्रेसीभित्र होला। अनि राजनीतिक दलहरू जसले चाहिँ हामी माथि प्रहार भयो भने तिमीलाई महाअभियोग जहिले पनि लाउन सकिन्छ, नजिर हेर लोकमान सिंहको भनेर यो भविष्यमा सधैँभरि रहने पनि भनिन्छ। दलको नेताको होइन, दलको नेताको आग्रह पूर्वाग्रह र त्यो दृष्टिकोणको आधारमा तपाईँले भन्नुभएको चिन्ता त्यो ढङ्गले अगाडि जान दिनु हुँदैन। तर एउटा कुरा चाहिँ स्थापित गर्न खोजेको के हो भने मुलुकमा भएको संविधान र कानुनी राजको बर्खिलाप गरेर पनि मुलुकका संवैधानिक र अन्य क्षेत्रको माथिल्लो ओहदामा बस्ने कुरा चाहिँ त्यो सम्भव हुँदैन। यदि त्यस्तो गरियो भनेदेखि नियम कानुनभन्दा पृथक जाने, विधिको शासनभन्दा फरक ढङ्गले जाने, संविधान र कानुनलाई आफ्नो हातमा लिएर त्यसको दुरुपयोग गरेर अरूमाथि पूर्वाग्रह साध्ने जस्ता प्रवृत्तिहरू भयो भने चाहिँ लोकमान सिंह कार्कीको जस्तै महाअभियोगको सामना गर्नुपर्छ र त्यहाँबाट बर्खास्तमा परिन्छ भन्ने कुरा चाहिँ त्यो नजिर चाहिँ स्थापित गर्नुपर्छ। अब यही कुरा गरौँ न। घटनाक्रमले हेर्दाखेरि जस्तो अब 1 महिनाभन्दा बढीको समय त यो महाअभियोगको प्रस्ताव पारित हुनै पनि लाग्ने भयो विभिन्न प्रक्रियाहरू मार्फत होइन त। अब संसदमा छलफल हुने भयो, त्यस पछाडि समितिमा जाने भयो, महाअभियोग समितिमा त्यसले 1 महिना लिने भयो, त्यस पछाडि गएर फेरि संसदमा प्रतिवेदन बुझाउने होला, त्यसपछि छलफल भएर अनि मात्रै प्रक्रियामा जाने भयो। अब यो बीचमा अहिलेसम्म एमाले अग्रसरता लियो, माओवादी पनि तयार भयो, त्यो देखियो। कांग्रेसले त अझै पनि निर्णय गरेको छैन नि। कांग्रेसले साथ नदिन्जेलसम्म त यो प्रस्ताव पारित हुनेवाला छैन। के छ अवस्था? यो मलाई कस्तो लाग्छ भने यो समय क्रमका कुराहरू हुन्छन्। अब यो प्रस्तावको प्रस्तावक चाहिँ नेकपा माओवादी केन्द्रको सांसदज्यू हुनुहुन्छ। यो हामीले छलफल गर्दाखेरि किन यसो गरेको भन्दा सामान्यतया संसदमा प्रस्तुत गरिने विषय सत्तापक्षको प्रस्तावक हुने र प्रतिपक्षको समर्थन हुने हाम्रो प्रचलन छ। त्यसको निरन्तरताको रूपमा हामीले यो कुरा ल्यायौँ। तर त्यो ल्याएको 1 दिन 2 दिनसम्म चाहिँ माननीय समर्थकहरूले मात्रै यो ल्याए कि भन्ने खालको कुरा थियो। अब हिजोदेखि प्रस्तावकहरू पनि तयार भएका छन्। अब उहाँ तयारै हुनुहुन्थ्यो, पार्टीसँग परामर्श भरै भएको थियो। तर कतिपय आन्तरिक र त्यो सत्तासँग जोडिएका विषयहरू मिलाउने सन्दर्भमा हिजोसम्म एक खालको आशंका थियो। अब माओवादी केन्द्रप्रति त्यो आशंका रहेन। अब जहाँसम्म यो प्रस्ताव पारित गर्नका लागि नेपाली कांग्रेसले पनि यसको पक्षमा मतदान गर्नुपर्छ, किनभने 1/3 चाहिँ उसँग छ अहिलेको संसदमा। अब यो राष्ट्रको यत्रो महत्त्वपूर्ण विषय सर्वत्र फैलिएको छ, ढिला भयो। नियुक्ति नै अघि नै तपाईँले मलाई त्यति र्याखर्याख्ती बनाउनु भयो कि यो प्रत्येक जनमा भएको यो विषयभन्दा पृथक ढङ्गले कांग्रेसले निर्णय गरेर जान्छ होला भन्ने मलाई व्यक्तिगत हिसाबमा लाग्छ। उहाँहरूले गुनासो पनि गर्नु भने हामीसँग अलिकति पनि सल्लाह नगरिकन होइन, त्यो अलिकति पनि सल्लाह नगरेको भन्ने कुरा त त्यो अब आफ्ना ठाउँमा छ। अब त्यसमा म अहिले इन्ट्री गर्न चाहन्न। सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो दलको अध्यक्ष, हाम्रो पार्टी अध्यक्षसँग पनि कुरो भएको छ र यो महाभियोगको प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि हाम्रो पार्टीको अध्यक्ष र शेरबहादुरजीसँग पनि कुरो भएको छ र तीनटै नेताहरूको बीचमा पनि कुरोकानी भएको छ। सैद्धान्तिक हिसाबले यो विषयमा तीनटा नेताहरूको बीचमा विमति छैन। तर अब एउटा अप्ठ्यारो नेपाली कांग्रेसलाई पनि थियो। अब प्लान वेबाट गर्नुभयो अथवा संयोग नै थियो, हतारमा 2-4 घण्टाकै बीचमा चाहिँ नि
जुन 157 जनाको चाहिँ हस्ताक्षर सहितको चाहिँ नि एक हिसाबले दर्ता भयो, अहिले संसदमा दर्ता भएको छ। अब यो पारित हुन त 1 महिना प्लसको समय लाग्छ। हाम्रो नेपालमा त चलखेल असाध्यै हुन्छ, अस्थिर राजनीति छ, सानो मुलुक छ, सबै हिसाबका प्रभावहरू, बाह्य भित्री प्रभावहरू देखिएकै छन्। यो बीचमा अब लोकमान सिंह कार्की विरुद्धको यो प्रस्ताव पारित होला र भन्ने खालको एउटा पनि आशंका, चिन्ता पनि छ। हाम्रो चाहिँ आम प्रचलन के छ भने यो लामो समय निरङ्कुशताको विरुद्ध लडेर आएर होला नेपाली जनमानसको पनि सबैको काम भइ नसक्दासम्म आशंकै गरिरहने खालको एउटा प्रवृत्ति चाहिँ छ। पोजिटिभली त्यसलाई लाने कुरो भन्दा पनि आलोचनात्मक दृष्टिकोणबाट विषयहरूलाई लिने खालको कुरो चाहिँ छँदैछ। अब हाम्रो नेताहरूको प्रवृत्ति चाहिँ कस्तो छ भने जतिसुकै ठुला समस्याहरू आए पनि अन्तिममा पुगेपछि अब बिगार्लान् कि सक्लान् कि नगर्लान् कि भन्ने बिन्दुमा पुग्दाखेरि पनि सम्हालिएर ठिक ढङ्गले निष्कर्ष निकालेर हिँडेको इतिहास पनि छँदैछ। त्यसले गर्दा म यो तपाईँ र यो इमेज टेलिभिजन मार्फत एकदमै बहुत दृढताका साथ, बहुत विश्वासका साथ के व्यक्त गर्न चाहन्छु भने यो विषय विज्ञापनका लागि ल्याइएको होइन, यो विषय बार्गेनिङका लागि ल्याइएको होइन र यो विषय धेरै आलोचना भयो त्योबाट मुक्ति पाऊँ भन्नका लागि ल्याइएको होइन। यो महाभियोगको प्रस्ताव अतिबर संविधान र कानुनलाई हातमा लिएर सर्वोच्च अदालतले गरेको फैसलाका विरुद्ध ताण्डव नृत्य देखाउने खालका जुन प्रवृत्तिहरू भए यो अचाक्लीको पनि हद नागेर गएपछि बाध्य भएर गरिएको र म एकदमै आश्वस्त बनाउन चाहन्छु कि महाभियोगको प्रस्ताव संसदबाट पारित हुन्छ। अहिलेको अवस्था नि विशेष गरेर एमाले र माओवादीको लागि लोकमान सिंहसँगको जुन एक खालको चाहिँ नि अहिले टसल जुन छ, जुन खालको तपाईँहरू अहिले अभियान लिइराख्नु भएको छ, जुन खालको महाअभियोग दर्ता गरिसक्नुभयो र पारित गराउने प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ। यो जङ्गलमा रातिको समय शिकारी शिकार खेल्न जाँदाखेरि बाघसँग जम्का भेट भयो, तपाईँको अगाडि बाघ छ, तपाईँको साथमा बन्दुक पनि छ। अब कि मर्नुहुन्छ कि मार्नुहुन्छ, त्यही अवस्था हो। महाअभियोगको प्रस्ताव पारित गराउनु भयो भने लोकमान सकिने नै भयो अख्तियारको प्रमुखबाट। यदि त्यो भएन भने त लोकमानले पनि कहाँ छोड्लान् र अब एमालेका र माओवादीका नेतालाई त गनी गनी जेल हाल्ने दिन पनि आउँछ कि भन्ने कुराहरू पनि होला। डु अर डाईको अवस्था हो। यस्तो हो, त्यस्तरी त मैले यो विषयलाई बुझ्दिनँ, म त्यसरी लिन पनि चाहन्न। एउटा तपाईँले भन्नुभएको सिम्बोलिक उदाहरणमा चाहिँ आतंक चाहिँ कति थियो भन्ने कुराको एउटा दृष्टान्त हो, त्यसमा मेरो खण्डन छैन कि लोकमान सिंहजीको अगाडि पर्ने भनेको मान्छेहरूको बिचमा कुराकानी गर्दा पनि लोकमानको नाम लिनु पर्यो भनेदेखि साउतीमा कुरा गर्नुपर्ने जुन एउटा स्थितिमा उहाँले पुर्याउनु भयो, राज्यका सबै संयन्त्रलाई आफ्नो नियन्त्रण जस्तो गरेर समानान्तर सत्ता चलाउने खालको कुराले। तर अब लोकतन्त्रमा अहिले कांग्रेसले साथ छोड्यो भने हैन, मैले भनेको अब सिस्टमबाट त्यो कुरा हुन्छ, सिस्टमबाट हामी जान्छौँ। नियम छ, मुलुकमा संविधान बनाइएको छ, कानुन छ, कानुनभन्दा माथि कोही हुँदैन। संविधानभन्दा माथि हुने त परिपाटी नै हामीले अन्त्य गऱ्यौँ भने त्यो अघि तपाईँले भन्नुभएको कि यो भइहाल्छ नभएदेखि सक्ला कि भन्ने खालको त्यो भएर आतंक चाहिँ छैन कि त्यो स्टेपमा पुगेर होइन। अब यो गणतन्त्रमा जनताले बनाएको संविधान आएर त्यसको आधारमा अगाडि बढ्नका लागि संवैधानिक निकाय अथवा जुनसुकै पद ओहदामा बसेको व्यक्ति पनि त्योभन्दा माथि कोही हुँदैन। त्योभन्दा माथि हुँदा चाहिँ संविधान र कानुनले त्यसलाई शासन गर्छ भन्ने कुरा स्थापित गराउनका लागि गरिएको हुनाले उहाँबाट कुनै भय आतंकित भएर होइन। नेपालभित्रकै राजनीतिक दलहरूको चाहनाले भन्दाखेरि पनि बाध्यताले र बाहिरको चाहनाले अख्तियारको प्रमुख बनाइएका लोकमान सिंह कार्कीलाई हटाउन पनि भित्रबाट सजिलो कहाँ छ र बाहिरको के प्रभाव हुन्छ भन्ने खालको चर्चा पनि छ। के भन्नुहुन्छ? त्यो एउटा आशंका छ। तर मैले दुई तीनवटा विषय यहाँलाई भनौँ कि धेरै बाह्यहरूले नेपालमा संविधान बनाउन चाहेका थिएनन्, बन्न दिन चाहेका थिएनन्। संविधान बनेपछि सरकार बनाउने कुरामा हाम्रो दलको नेतृत्वमा सरकार बन्न दिन चाहेका थिएनन्।
नाकाबन्दी लगाएर आत्मसमर्पण गराउने खालका कुराहरू थिए। आफूभन्दा बाह्य ढङ्गले चाहिँ अडान लिने खालका कुराहरू चाहिँ गर्नु हुँदैन भनेर जति भएका थिए, पछिल्लो दिनमा ती कुरालाई समेत रेसिस्ट गरेर हामीले आफ्नो निर्णय आफै गरेर अगाडि बढेका छौँ। र यो विषय मात्र होइन, योभन्दा पछाडि पनि नेपालको राष्ट्रियता, यसको अस्मिता, आत्मनिर्णय गर्न हाम्रो सार्वभौम अधिकारलाई कुण्ठित हुने गरी अहिलेसम्म जे जति प्रभावहरू छन् त्यसका केही कोणहरू सार्वजनिक सञ्जालहरूमा अहिले पनि आइरहेका छन्। तर अब कुनै छिमेकी मित्रहरूले बचाइदिएर बचिन्छ, त्यसका योजनामा हुर्किन्छ, रापताप सधैँभरि त्यसैको हुन्छ, नेपाली जनता र नेपाल नभए पनि हुन्छ भन्ने अर्थमा अब यहाँ मनमौजी गर्ने खालका दिनहरू चाहिँ यो लोकतान्त्रिक गणतन्त्रमा सकिए। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई जाँदा जाँदै, काङ्ग्रेसले अहिलेसम्म निर्णय नगरिसकेको अवस्थामा तपाईँ नेकपा एमालेको प्रमुख सचेतक भानुभक्त ढकाल, तपाईँ के भन्नुहुन्छ कि अख्तियारको निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको सन्दर्भमा 1 महिनापछि यी प्रक्रियाहरू सबै पुरा भएर 1 महिनापछि उनलाई महाअभियोगको प्रस्ताव संसदबाट पारित भएर महाअभियोग लागेर उनी हट्नेछन्, या यो लिङ्गरिङ भएरै जाला अथवा के होला, अन्यलै रहला? यो महाअभियोगको प्रस्तावबाट लोकमान सिंहजी संवैधानिक यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखबाट हट्नेछन्। नेपाली काङ्ग्रेसले पनि यो महाअभियोगको प्रस्ताव यहाँ छलफल हुन्छ, छलफलपछि समितिमा जाँदा त्यहाँ उहाँहरूको पनि सदस्यहरू हुनुहुन्छ, त्यो पछि यो साझा प्रतिवेदनकै रूपमा आउँछ र नेपाली काङ्ग्रेसले पनि त्यसमा साथ दिनेछ। यदि नेपाली काङ्ग्रेसले त्यो गरेन भने 1/3 सिट नेपाली काङ्ग्रेसलाई दिएर हामीले गल्ती गर्यौँ भन्ने निष्कर्षमा नेपाली जनतालाई पुर्याउने भुल नेपाली काङ्ग्रेसले गर्दैन भन्ने मैले ठान्छु। अन्तिममा जाँदा जाँदै संवैधानिक निकायमा होस् अथवा राज्यका महत्त्वपूर्ण निकायहरूमा होस्, अति राजनीतिकरण गरेर आफ्ना कार्यकर्ता, आफ्नो मान्छे, व्यक्तिका मान्छे, गुटका मान्छे भर्ती गर्दा कहिलेकाहीँ यस्ता धेरै ठुल्ठुला समस्याहरू आउँछन्। त्यो चाहे संवैधानिक निकायमा होस्, चाहे राज्यको एउटा सामान्य ठाउँमा समेत नहोस्, कम्तीमा प्रोफेसनल मान्छेलाई चाहिँ त्यस्ता ठाउँहरूमा राख्नुपर्छ भन्ने खालको मनन चाहिँ हृदयबाट तपाईँहरूमा पनि हुन जरुरी छ। अब आइन्दा विधिको शासन र योग्यताको आधारमा मान्छेलाई प्रमोट गर्नुपर्छ र त्यो नगरेको कारणले कहिलेकाहीँ गलत पात्रहरू पनि सुध्रिएलान् कि अथवा विभिन्न कारणले गर्दा यस्ता पात्रहरूलाई गरेका नियुक्ति र यी व्यवहारहरूबाट नियुक्त गर्नेहरू र भविष्यमा गर्नेहरूले पनि योबाट पाठ सिक्छन् भन्ने कुरामा म पनि होइन। अख्तियारलाई पनि सुधार गृह बनाउनु भएन, त्यो प्रोफेसनल बस्ने ठाउँ हो र त्यहाँ डेलिभर गर्ने ठाउँले गर्नुपर्ने काम प्रोफेसनली गर्नुपर्छ। सुधार गृहको रूपमा राख्ने मनस्थिति पनि बनाउनु हुँदैन तपाईँहरूले। संविधानले दिएका आफ्ना अधिकार क्षेत्रभित्र रहेर सबै संस्थाहरूले सार्वभौम स्वायत्त ढङ्गले नै काम गर्न पाउनुपर्छ। त्यसमा व्यक्तिहरूको छनौट र मूल्याङ्कन गर्ने कुरामा त्यसका विधिभित्र र त्यसको निम्ति योग्यता पर्फर्मेन्स गर्न सक्ने व्यक्तिहरू मेरो मान्छे हो या होइन भन्दा पनि राम्रो मान्छे हो कि होइन भन्ने एङ्गलबाट नै हामीले अति राजनीतिकरण नहोस्, यो पनि तपाईँलाई म आग्रह गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।